लाइभ पनि गर्दै हुन्छ। जसले राम्रो टिकटक बनाउँछ उसलाई 5 राम्रो बनाउने 10 जनाले 5-5 हजार। ल मेरो गीतमा राम्रो परीक्षा सिद्धिएपछि टिकटक बनाउने। ल आज म तपाईहरुलाई अलि लामो समय भन्दा पनि 6:30 बजेसम्म पढाउँछु। 6:30 बजेसम्म पढाउँदाखेरि तपाईहरुलाई मैले एकैछिन है। इम्पोर्टेन्ट फिडब्याक। हिजोको फिडब्याक त्यसपछि इम्पोर्टेन्ट क्वेशन। हिजोको फिडब्याक त्यसपछि इम्पोर्टेन्ट। ल साथीहरु अगाडि बढे है त। हिजोको क्वेशनको फिडब्याक अनि इम्पोर्टेन्ट क्वेशन मात्रै आजको दिनैभरि म इम्पोर्टेन्ट मात्रै छानेर पढाउँछु। एकैछिन है। एकैछिन वेट गर्नुस् है। यहाँ एट्याचमेन्ट पनि हो सर। एट्याचमेन्ट हो ह्याङ भयो के। अब त खुल्छ होला नि। ल सबलाई रक्षाबन्धनको शुभकामना। यो सिद्ध्याएर अब हामी रक्षाबन्धनतिर लाग्ने है। आज क्लास सिद्ध्याएर र दमौलीमा हुने साथीहरु आउनुस् है। मैले 1 घण्टा पढाउँछु तपाईहरुलाई। दमौली वरिपरि हुने साथीहरु सबै आउनुस् है क्लास लिन। म 1 घण्टा पढाउँछु 7 to 8। भएन यसले कहाँ के प्राविधिक समस्या देखायो। एकैछिन वेट गर्नुस् है। धैर्य गर्नु त एकैछिन।
यो किन भएन यस्तो? फर्स्टकोमा क्लिक गर्नुभयो भने सर एट्याचमेन्टमा गएर फर्स्टमा यो नि भएन के? यो गर्दा नि भएन। फेरि एकचोटि गर्नु सर एट्याचमेन्टमा अनि फर्किन खै छ ओपन इन ट्याब इन ग्रुप गरेर नि खै त हैन भएन नि के? पखै अब हुन सक्छ। बल्ल हुन्छ अब ल। यो पहिला चाहिँ किन भएन? मेल किन यस्तो फरक तरिकाले आएको त्यही भएर हो। सर त्यो एट्याचमेन्टमा जानु त अनि डाउनलोडमा जानु हुन्छ अब बल्ल भयो। बल्ल भाइ डाउनलोडमा गएर हेरे पनि आइहाल्यो नि। अब डाउनलोडमा गएर हेरे आयो ल। सेट 26 छ हैन त? हैन? हजुर सर ए हैन? हो सर हो साथीहरु लामो समयपछि यसले काम गर्यो। ल मोडल टेस्ट एकदम ख्याल गर्नुस् है आज। यो बोर्ड अलि तलमाथि देखियो हैन त आज? एकैछिन साथीहरु नआत्तिनुस् है त। ल अब समस्या छैन है त? ल अब म्याङ्गोलाई OGNAM दिए चाहिँ पिचको के हुन्छ? यो ठ्याक्कै उल्टो बनाएको हेर्नुस् यहाँ। कसरी बुझ्नुस् नि? यहाँ उल्टो बनाइदिएको है।
यसरी उल्टो बनाइदिए के बनाइदियो m लाई पछाडी लयो त्यसभन्दा a लाई लयो त्यसपछि n लाई लयो त्यसपछि g लाई लयो त्यसपछि o लाई लयो ठ्याक्कै उल्टो गरेको अब यहाँ पनि के हुने भयो पहिला l चुन्ने भयो c हुने भयो a हुने भयो e हुने भयो के हुने भयो p हुने भयो अच्छा क्लियर ल अहिले आउँछ है तपाईहरुको क्वेशन आन्सर आज महत्त्वपूर्ण तपाईहरुको क्वेशन भन्दा पनि आज मलाई महत्त्वपूर्ण लागेको क्वेशन भन्छु मैले यो सिद्ध्याएपछि तपाईहरुलाई मतलब लाग्यो भन्सन क्वेशन भन्दा आज मैले सोचेका महत्त्वपूर्ण क्वेशनहरु पढाउँछु दिनैभरि मेरो हुन्छ आज क्लास दिनभरि भनेको अहिले 6:30 बजेसम्म पढाउँछु पछि चाहिँ बेलुका म आज 5:30 6 बजेदेखि नै म मात्रै जोडिन्छु ल अर्को देख्दा कुनै पनि वस्तुको तापक्रम गति चाप मापन गर्ने उपकरण कम्प्युटर कुन उपकरण के तापक्रम पनि गति पनि चाप पनि मापन गर्ने एनालग कम्प्युटर हो एनालग कम्प्युटरले के नाप्ने रहेछ तापक्रम गति चाप यी सबै कुरालाई मापन गर्ने उपयुक्त विकल्पको छनौट गर्नुस् उपयुक्त विकल्पको छनौट गर्नुस् नभन्नुस् एन्सर त मैले पनि एकपल्ट हेर्नु पर्ने थियो लाइभ गर्नुस् लाइभ गएको छ यसो 38 त भन्नुभयो त कसरी 38 को मैले हेर्दैछु उपयुक्त विकल्पको छनौट गर्नु 8 जना 16 10 6 60 8 6 48 यसको 38 एन्सर भन्नु मैले हेर्नु पर्छ यसलाई मैले छोडे अहिले यसको आइडिया मसँग आयो ल त्यो आइक्यू को आइडिया मलाई आएन है अहिले त्यसको जान्न गर्न बन्न र सँगै जिउनका लागि सिकाइलाई गुणस्तरीय शिक्षालाई 4 खम्बाको रूपमा परिभाषित गरेको कसले परिभाषित गरेको यो जान्न भनेको नो टु बी लर्निङ टु लिभ टुगेदर भनेर कसले भनेको यो कसले भनेको युनेस्कोले भनेको गुणस्तरीय शिक्षाको उपलब्धि सम्बन्धमा गुणस्तरीय शिक्षाको उपलब्धि प्रक्रिया भित्र पर्छन् तर उपलब्धि भित्रको गुणस्तरीय शिक्षाको उपलब्धि भनेको सक्षमता ल सक्षमता है त गुणस्तरीय शिक्षाको उपलब्धि सम्बन्धी पक्षमा कुन पर्दछ सक्षमता पर्दछ कक्षा कोठा व्यवस्थापन कार्यमा विद्यार्थीहरूलाई जवाफदेही बनाउन देहायका मध्ये कुन कार्यले सहयोग गर्दछ कक्षा कोठा व्यवस्थापन कार्यमा विद्यार्थीहरूलाई जवाफदेही बनाउन देहायका मध्ये कुन कार्यले सहयोग गर्दछ बसाइ व्यवस्थापन समूह निर्माण सामग्री व्यवस्थापन कार्य उत्तरदायित्व तालिका भाइ कक्षा कोठा व्यवस्थापन कार्यमा विद्यार्थीहरूलाई जवाफदेही बनाउन देहायका मध्ये कुन कार्यले कार्य उत्तरदायित्व तालिका हो त्यो विद्यार्थीले जस्तै हामीले पालो लगाइन्छ नि आज रोल नम्बर 1 2 3 4 5 6 ले कक्षा कोठा सफा गर्ने भोलि 8 9 10 11 12 सफा गर्ने भनेको यस्तै विद्यार्थीहरूलाई यो दिन यसले काम गर्ने यो दिन यसले काम गर्ने यो काम यसले गर्ने यो काम यसले गर्ने भनेर के गरियो भने कार्य उत्तरदायी तालिका प्रस्तुत गरियो भने उनीहरु के गर्छन् कक्षा कोठा व्यवस्थापन कार्यमा उनीहरु जवाफदेही हुन्छ बुझ्नुभयो कार्य उत्तरदायी तालिका भनेको बुझ्नुभयो कार्य उत्तरदायी तालिका भनेको बुझ्नुभयो के रहेछ समय निर्धारण काम विभाजन गरेर विद्यार्थीहरुको समय र काम विभाजन गरेर के गर्दिने कक्षा कोठामा टास्क दिनु भनेको यसलाई भन्छ के भनिन्छ रे
कार्य उत्तरदायी तालिका भन्छ। कार्य उत्तरदायी तालिकाले विद्यार्थी कुन काम गर्ने भनेर तालिकाले स्पष्ट पार्छ। ल अनौपचारिक शिक्षालाई अध्यायमध्ये कुन कार्यक्रमको समावेश 9 महिना रहेको थियो? बाल शिक्षा प्रथमको कार्यक्रम 9 महिना थियो। शैक्षिक सुशासन कस्तो विषय हो? देख्ने विषय, तौलिने विषय, अनुभूति गर्ने विषय, परिमाणात्मक विषय। परिमाणात्मक हुँदैन, यो गुणात्मक हो। त्यसकारण यसलाई अनुभूति गर्ने विषय हो। सुशासन सबै छैन भनेर हामीले अनुभूति गर्ने विषय हो। यो परिणाममा नाप्न सकिन्छ, यो गुणात्मक हुन्छ। गुणात्मक मूल्याङ्कनको विशेषता कुन हो? अङ्क मात्र प्रदान गर्छ। मूल्याङ्कनले एकदम कुन होइन भने है, मूल्याङ्कनको विशेषता कुन होइन? अङ्क मात्र प्रदान गर्छ, तुलनात्मक अध्ययन गर्छ, उपयुक्त भविष्यवाणी गर्छ, परिणात्मक र गुणात्मक दुवै पक्षको समावेश हुन्छ। मूल्याङ्कनको विशेषता कुन होइन? अङ्क मात्र प्रदान गर्छ होइन। अङ्क मात्र प्रदान गर्ने त मापन हो। शिक्षक पदको खुला प्रतियोगिता परीक्षा अन्तर्वार्तालाई छुट्याइएको अङ्क मध्ये हो कति अङ्क शैक्षिक योग्यता बाबत छुट्याइएको छ? शैक्षिक योग्यता बाबत 5 अङ्क छुट्याइएको छ, माथिल्लो र तल्लो गरेर। यो पढाइसकेको छु धेरै पटक। विद्यमान कानुन अनुसार गाभिएका वा बन्द गरेका विद्यालयको सम्पत्ति व्यवस्थापन कार्य कसले गर्छ? यो त मैले धेरै पटक भनिसकेको छु। विद्यमान कानुन अनुसार गाभिएका वा बन्द गरेका विद्यालयहरूको सम्पत्ति व्यवस्थापन गर्ने कार्य कसले गर्छ? गाउँ अथवा नगरपालिकाले गर्छ। गाउँ अथवा नगरपालिकाले गर्छ। गाउँ अथवा नगरपालिकाले गर्छ है त। गाउँ अथवा कसले गर्छ अरे? नगरपालिकाले। ल अब अर्को, विद्यमान कानुन अनुसार विद्यालयको नक्साकरण, अनुमति, स्वीकृति, समायोजन तथा नियमनको कार्य त्यागमध्ये कुन निकायले गर्छ? स्थानीय निकायले गर्छ। स्थानीय निकायको अधिकार भित्रको कुरा हो, स्थानीय निकायले गर्छ। शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समितिको अध्यक्ष को हुन्छ? सचिव, शिक्षा मन्त्रालयको सचिव हुन्छ। शिक्षा नियमावली 2059 अनुसार माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समितिको अध्यक्ष सचिव शिक्षा मन्त्रालयको हुन्छ। शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्दा पुनरावलोकन समितिले आफू सक्षम प्राप्त भएको कार्य सम्पादन मूल्याङ्कन फारम शैक्षिक सत्र सुरु भएको मितिले कति दिनभित्र मूल्याङ्कन गरी सक्नुपर्नेछ? 90 दिनभित्र मूल्याङ्कन गरिसक्नुपर्नेछ। नेपालमा पाठ्यक्रम विकासको सैद्धान्तिक आधार व्याकरणले कुन होइन? पाठ्यक्रम विकासको सैद्धान्तिक आधार संवैधानिक तथा कानुनी आधार हो, संवैधानिक तथा मनोवैज्ञानिक आधार हो, ऐतिहासिक, दार्शनिक, आर्थिक, सामाजिक, प्राकृतिक, धार्मिक तथा सांस्कृतिक आधार हो। पाठ्यक्रम निर्माणको आधार राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तथा राज्य तथा व्यक्त गरेका प्रतिबद्धता होइन हो। पाठ्यक्रम निर्माणको आधार यो होइन। पाठ्यक्रमको निर्माण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा राज्य तथा व्यक्त गरेको प्रतिबद्धताका आधारमा होइन। पाठ्यक्रम अर्को, स्थायी आवासीय अनुमति प्राप्त लिएका वा शोधको लागि निवेदन दिएका शिक्षक पदबाट बर्खास्त गर्ने व्यवस्था शिक्षा 2008 कुन संशोधनले गरेको छ? 8औंले। स्थायी आवासीय अनुमति पत्र भनेको विदेशको हो कि विदेशको भन्नुभयो? अमेरिका जाने विदेशको हो, विदेशको कि विदेशमा स्थायी आवासीय दियो भने, जस्तै अमेरिकामा बस्छु भनेर, क्यानाडामा बस्छु भनेर स्थायी आवासीय दियो भने उनीहरू शिक्षक पदबाटै बर्खास्त हुन्छन्। बुझ्नुभयो? अमेरिकामा बस्छु भनेर अमेरिकाको ग्रीन कार्ड लियो भने शिक्षक पदबाट के हुन्छ? चिलिम चोइट हुन्छ भनेको कतिौं संशोधनले? 8औं संशोधनले। बुझ्नुभयो? विद्यमान भनेको अहिले रहेको विद्यमान भनेको अहिले कार्यान्वयनमा रहेको कुरालाई विद्यमान भनिन्छ। विद्यमान भनेको अहिले कार्यान्वयनमा रहेको विषयवस्तुलाई के भनिन्छ अरे? विद्यमान। क्लियर? विद्यमानको अर्थ बुझ्नुभयो? विद्यमानको अर्थ बुझ्नुभयो साथीहरु? विद्यमानको अर्थ बुझ्नुभयो? ल मानव विकासमा संक्रमणकालीन अवस्था भन्नाले कुनलाई चिनिन्छ? संक्रमणकालीन अवस्था, जटिल अवस्था भनेर कसलाई? किशोर अवस्थालाई। मादल बजाउनु जस्तै किताबको के हुन्छ? किताब पढ्नु।
मादल बजाउनु किताब पढ्नु। फाइन्ड द मिसिङ नम्बर। ल यो मैले आइक्यू चाहिँ नि हेरेकै छैन, एकपटक हेर्नुपर्छ क्या मलाई आइक्यू। ठ्याक्कै कुबेर सर जस्तो फ्याट्टै आउँदैन कि मलाई। यसको एन्सर 83 र चाहिँ म एकपटक यो आइक्यू का मैले अस्तिको एउटा क्वेसन र आजका क्वेसन मैले भरेको कक्षा कोठामा लिन्छु। 29 गते हुन्छ अब आइक्यू आएपछि हुँदैन भन्नुभएको नि एकजना साथीले, त्यो गलत हो, त्यो नेगेटिभ थिङ्किङ हो। यो यहाँ अहिलेकै क्वेसन र अस्तिको एउटा क्वेसन मैले आज भरे सल्भ गर्छु है। एउटा साथीले नकारात्मक सोचका साथ अब आइक्यू 29 गते हुन्छ आएपछि हुँदैन आशै नगरेर भने जस्तो होइन। आइक्यू को कक्षा मैले कुबेर सरलाई ल्याएर दिएकै हो। आइक्यू को कक्षा अब मैले पढाउनु कुरो त भएन। आइक्यू स्पेसलिस्ट कुबेर सरलाई ल्याएर दिएकै हो। त्यति गर्दा पनि एकजना नकारात्मक सोचका धनी एकजना मित्रले अब आइक्यू यस्तै हो हुँदैन अब 29 गते पछि लेखिरहनु भएको छ त्यहाँ। आइक्यू को कक्षा दिएकै हो मैले है। ल गणितीय एकछिन है। गणितीय समस्या सजिलै समाधान गर्न प्रदर्शन गरी देखाउने कुन अफिस प्याकेज प्रयोग गरिन्छ? गणितीय समस्या सजिलै समाधान गर्न र प्रदर्शन गरी देखाउनका लागि ल हेर्नुहोस् है त। गणितीय समस्या सजिलै समाधान गर्न र प्रदर्शन गरी देखाउन कुन अफिस प्याकेज प्रयोग गरिन्छ? वर्ड प्रोसेसर, स्प्रेडसिट हो, प्रेजेन्टेसन सफ्टवेयर र टक सफ्टवेयर मध्ये स्प्रेडसिट चाहिने गणितीय समस्या समाधान गर्न प्रयोग गरिन्छ है। इमेज सफ्टवेयर हालसम्म देखाएका कुन कार्य गर्न सकिने सुविधा छैन? इमेज सफ्टवेयरमा शिक्षक हाजिरीको विश्लेषण गर्न सकिँदैन। इमेज सफ्टवेयरमा शिक्षक हाजिरीको विश्लेषण गर्न सकिन्न। अब इमेज सफ्टवेयरमा विपन्न लक्षित छात्रवृत्ति पीएमटी भन्छ यसलाई। विपन्न लक्षित छात्रवृत्तिलाई के भन्छ अरे? पीएमटी छ। विपन्न लक्षित छात्रवृत्ति छ इमेजमा हो। विपन्न लक्षित छात्रवृत्तिलाई पीएमटी भनिन्छ, पीएमटी। अनि कक्षा र परीक्षा व्यवस्थापन पनि छ, विद्यार्थी नतिजा व्यवस्थापन पनि छ, तर इमेजमा शिक्षक हाजिरी विश्लेषण गर्ने व्यवस्था छैन। ल गुणस्तरीय सान्दर्भिक शिक्षाका मुख्य समस्या कुन हो? गुणस्तरको राष्ट्रिय मानक तथा मापदण्ड विकास नहुनु है। गुणस्तर यही हो भनेर त्यसको मापदण्डै नहुनु। गुणस्तर सापेक्ष हुन्छ, निरपेक्ष हुँदैन। त्यसकारणले गुणस्तर यही हुन्छ भनेर भन्न सकिन्न। गुणस्तरको राष्ट्रिय मानक तथा मापदण्ड विकास छैन। बुझ्नुभयो? यो मैले धेरै भनिसकेँ। ल अगाडि बढेमा 23 मा विद्यालयमा शैक्षिक सुशासन कायम गर्ने कार्यान्वयन तहमा कसको भूमिका महत्त्वपूर्ण हुन्छ? यो धेरै भनिसकेँ। विद्यालयमा शैक्षिक सुशासन कायम गर्ने कार्यान्वयन तहमा कसको भूमिका प्रमुख रहन्छ? कसको भूमिका रहन्छ? शिक्षकको भूमिका रहन्छ। विद्यालयमा शैक्षिक सुशासन कायम गर्ने कार्यान्वयन तहमा कसको भूमिका प्रमुख हुन्छ? शिक्षकको भूमिका महत्त्वपूर्ण हुन्छ। अर्को, शिक्षकले कक्षा कोठामा नियमित रूपमा विद्यार्थीको मूल्याङ्कन गर्न कुन मूल्याङ्कन पद्धति बढी अपनाउनु पर्छ? शिक्षकले कक्षा कोठामा नियमित रूपमा विद्यार्थीको मूल्याङ्कन गर्न कुन मूल्याङ्कन पद्धति बढी अपनाउनु पर्छ? निर्माणात्मक र आवश्यकता अनुसार निर्णयात्मक। अपनाउनु त शिक्षकले निर्णयात्मक र निर्माणात्मक दुवै अपनाउनु पर्छ, तर धेरै अपनाउनु पर्छ भन्दा निर्माणात्मक। शिक्षकले कुन अपनाउनु पर्छ भने निर्माणात्मक र निर्णयात्मक दुवै अपनाउनु पर्यो, तर शिक्षकले सबभन्दा धेरै कुन अपनाउनु पर्छ भन्दा निर्माणात्मक। ल दिगो विकासको लक्ष्यमा लैङ्गिक असमानताको उन्मूलन गर्न र अपाङ्ग भएका व्यक्ति लगायत जोखिमलाई कस्तो तालिममा समान पहुँच सुनिश्चित गर्ने भनिएको छ? दिगो विकासको लक्ष्यमा लैङ्गिक असमानताको उन्मूलन गर्न र अपाङ्गता भएका व्यक्ति लगायत जोखिमलाई कस्तो तालिममा समान पहुँच सुनिश्चित गर्ने भनिएको छ? व्यावसायिक तालिमलाई। नेपालको संविधानको कति धारामा नेपाल विविधतायुक्त देश हो भनी स्वीकार गरिएको छ? धारा 2 मा। यो 2600 क्वेसन चेन्ज गरिदेऊ है। यो क्वेसन आउँदैन एक्जाममा। कहाँ कसरी पर्यो हिजो।
लेख्नुहोस् एउटा क्वेसन। एउटा क्वेसन यो आधारभूत तहसम्मको शिक्षा। लेख्नुभयो क्वेसन? ल प्राविधिक साथीले यो क्वेसन 26 नम्बरको यसलाई हटाएर यो गर्दा राखिदिनुहोस् है। हुन्छ सर। नेपालको संविधान 2072 ले आधारभूत तहसम्मको शिक्षा अनिवार्य निशुल्क र माध्यमिक तहसम्मको शिक्षा निशुल्क गर्नु प्रयोजन कुन हो? ल नेपालको संविधान 2072 ले आधारभूत तहसम्मको शिक्षा अनिवार्य निशुल्क र माध्यमिक तहसम्मको शिक्षा निशुल्क गर्नु प्रयोजन कुन हो? यो क्वेसन राखिदिनुहोस् है। हुन्छ सर, हुन्छ, राखिदिन्छु। यो ग एकदम नेपालको संविधान 2072 ले आधारभूत तहसम्मको शिक्षा अनिवार्य निशुल्क र माध्यमिक तहसम्मको शिक्षा निशुल्क गर्नु प्रयोजन कुन हो? शिक्षामा समतामूलक पहुँच अभिवृद्धि है त। मानवीय शैक्षिक उपलब्धिलाई कुन अङ्गका सीमित गर्ने कार्य अप्राकृतिक हुन्छ भने तलका मध्ये कुन दस्तावेजले उल्लेख गरेको छ? एसएलसी विद्यार्थी उपलब्धि सम्बन्धी अध्ययन प्रतिवेदनले के भनेको छ? मानवीय शैक्षिक उपलब्धिलाई अङ्कमा सीमित राखियो भने त्यो राम्रो होइन भनेर कसले भनेको? एसएलसी विद्यार्थी उपलब्धि सम्बन्धी अध्ययन प्रतिवेदनले। त्यसपछि ग्रेडिङ अङ्कलाई छोडेर त्यसपछि ग्रेडिङ भएको है त। ल आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 6 2017 आन्तरिक मूल्याङ्कनका आधारमा दिएको कुन समावेश गरेको छैन? आन्तरिक मूल्याङ्कनमा आधारभूत शिक्षा पाठ्यक्रमले हाजिरी समावेश गरेको छैन। सबै विषयमा निपुण शिक्षक पाउन कठिन हुनाले शिक्षण व्यवस्थापन सञ्चालन गर्न कठिन हुने शैक्षणिक सङ्गठन कुन हो? कक्षा शिक्षण हो। सबै विषयमा निपुण शिक्षक पाइँदैन। एउटा शिक्षकले सबै विषय कक्षा कोठामा पढाउनु पर्छ कक्षा शिक्षणमा। त्यसकारणले सबै विषयमा निपुण शिक्षक पाउन कठिन हुनाले शिक्षण व्यवस्थापन सञ्चालन गर्न कठिन हुने शैक्षणिक के हो? कक्षा शिक्षण हो। प्राविधिक साथीहरू आज दम्बोलीमा कति बेला बोलाउनु भएको छ? ल आधारभूत शिक्षा पाठ्यक्रम 6 2077 ले आन्तरिक मूल्याङ्कनका आधार दिएका मध्ये कुन समावेश गरेको छैन? हाजिरी।
सबै विषयमा निपुण शिक्षक पाउन कठिन हुनाले शिक्षण व्यवस्थापन सञ्चालन गर्न कठिन हुने शिक्षण कक्षा शिक्षण हो, किनकि कक्षा शिक्षणमा एक शिक्षकले सबै विषय पढाउनु पर्ने हुन्छ। ल शिक्षा ऐन 2028 अनुसार तोकिएको जिम्मेवार पूरा गर्न नसकेमा विद्यालय व्यवस्थापन समितिलाई विघटन गर्ने अधिकार दिएकामा कसले दिएको छ? शिक्षा ऐन 2028 अनुसार तोकिएको जिम्मेवारी पूरा गर्न नसकेमा विद्यालय व्यवस्थापन समितिलाई विघटन गर्ने अधिकार दिएका मध्ये कसलाई दिएको छ? तोकिएको जिम्मेवारी पूरा नगरे विद्यालय व्यवस्थापन समितिलाई जिल्ला शिक्षा समितिले, जिल्ला शिक्षा समितिलाई कसले? जिल्ला शिक्षा समितिलाई विघटन गर्ने अधिकार नेपाल सरकारलाई, विद्यालय व्यवस्थापन समितिलाई विघटन गर्ने अधिकार जिल्ला शिक्षा समितिलाई। ल अर्को विद्यालय क्षेत्र विकास योजना 2073-80 को 6वटा उद्देश्य मध्ये नपर्ने तलका मध्ये कुन हो? 6वटा उद्देश्य मध्ये नपर्ने तलका मध्ये कुन हो? एकैछिन है। ल विद्यालय क्षेत्र विकास योजना 2073-80 को 6वटा उद्देश्य मध्ये नपर्ने उद्देश्य तलका मध्ये कुन हो? ल भन्नुहोस्। विद्यालय क्षेत्र विकास योजना 2073-80 को 6वटा उद्देश्य मध्ये नपर्ने व्यवहारिक शिक्षा र नवीनतम प्रविधिमा जोड परेन, समता पर्यो, सुशासन तथा व्यवस्थापन पर्यो, समतामूलक पहुँच पर्यो, गुणस्तरीय शिक्षा समावेशिता परे, तर के परेन? व्यवहारिक शिक्षा र नवीनतम प्रविधिमा जोड परेन। ल इभान प्याभलोभ सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तमा पहिलो प्रयोग उद्दीपक र प्रतिक्रियाको सम्बन्ध तलका मध्ये कुन हो? पहिलो प्रयोग कुन हो भनेर सोधा। यो धेरै पटक भनेछु मैले। पहिलो प्रयोग कुन हो? इभान प्याभलोभको सम्बन्ध प्रत्यावर्तनमा पहिलो हो युसीआर, स्वाभाविक उत्तेजना स्वाभाविक प्रतिक्रिया, जसलाई भन्छ युसीआर पहिलो। प्याभलोभको युसीआर हो। प्याभलोभको पहिलो कुन हो रे? प्याभलोभको युसीआर हो र स्किनरको सीएससीआर युसीआर हो। ल यो तपाईं राम्रोसँग जान्नुहोस्। युसीआर हो यही। युसीआर ल अगाडि बढे। मनोविज्ञानमा वृद्धि भन्नाले केलाई बुझिन्छ? ल मनोविज्ञानमा वृद्धि भन्नाले केलाई बुझिन्छ? वृद्धि भन्नाले बालकमा देखा पर्ने परिमाणात्मक परिवर्तन। परिमाण के यति भयो, उति भयो, यति तौल बढ्यो, यति हाइट बढ्यो, त्यसलाई वृद्धि भनिन्छ। वृद्धि भनेको परिमाणात्मक वृद्धि, विकास चाहिने परिमाणात्मक र गुणात्मक दुवै। ल अनुसन्धानको निष्कर्षले शिक्षण सिकाइमा उपयोगकर्ता सिकाइको कुन पक्षमा सहयोग पुर्याउँछ? अनुसन्धानले शिक्षण सुधारमा सहयोग पुर्याउँछ। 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 तलका भनाइ विचार गर्नुहोस्। कार्यमूलक अनुसन्धानले समस्याको तत्काल पहिचान गरी अभ्यासकर्ताबाट तत्कालै समाधानको पहल गर्छ। कार्यमूलक अनुसन्धानको क्षेत्र सीमित हुन्छ। कार्यमूलक अनुसन्धानले व्यवहारिक सिद्धान्त प्रतिपादन गर्छ। क र ख मात्र ठिकै हो, सिद्धान्त प्रतिपादन गर्दैन कार्यमूलक अनुसन्धान, त्यसकारणले क र ख मात्र ठिक। कार्यमूलक अनुसन्धानको क्षेत्र सीमित हुन्छ र कार्यमूलक अनुसन्धान तत्काल समस्या पहिचान गरी समाधान गर्ने हो। क र ख मात्र ठिक। क र ख मात्र ठिक। ल अगाडि बढे है त म। शिक्षामा नागरिक समाजको परिचालनको उद्देश्य कुन हो? सहभागितामूलक पद्धतिको विकास र विस्तार गर्नु हो। ल शिक्षामा नागरिक समाजको परिचालनको उद्देश्य सहभागितामूलक पद्धतिको विकास र विस्तार गर्नु। मनोविज्ञान व्यवहारको विज्ञान, यो भनाइ कसको? व्यवहारको विज्ञान कसको? वाटसनको। मनोविज्ञान व्यवहारको विज्ञान भन्ने वाटसनको भनाइ। ल
मनोविज्ञानलाई आत्मा मन र चेतनाको विज्ञान मान्ने भन्दा हिजो आज मनोविज्ञानलाई कुन रूपमा लिने गरिन्छ? व्यवहारको अध्ययन गर्ने विज्ञान। रिसेन्ट 1908 पछि मनोविज्ञानलाई व्यवहारको अध्ययन गर्ने विज्ञानको रूपमा लिएको छ। व्यवहारको अध्ययन गर्ने विज्ञान, व्यवहारको अध्ययन गर्ने विज्ञान, व्यवहारको अध्ययन गर्ने विज्ञान। बुझ्नुभयो? ल अगाडि बढे है त। मनोविज्ञानलाई आत्मा मन र चेतनाको विज्ञान मान्ने भन्दा पनि हिजो आज के को रूपमा मानिन्छ मनोविज्ञानलाई? हिजो आज मनोविज्ञानलाई के को रूपमा? व्यवहारको अध्ययन गर्ने विज्ञानको रूपमा मानिन्छ। ल सिकाएका तत्त्वहरुमा दिएका मध्ये कुन पर्दैन? प्रतिक्रिया निरन्तर सिकाउनु पर्छ, उत्तेजना पर्दैन। सिकाएका तत्त्वहरुमा उत्तेजना पर्दैन। शिक्षामा कार्यमूलक अनुसन्धानको प्रयोग स्व सुधारका लागि हो भने मामला अध्ययन केका लागि हो? सिकाउको सिकाइमा देखेका समस्याहरू पहिचान गरी सुधारका उपाय पत्ता लगाउनु। ल मामला अध्ययन भनेको घटना अध्ययन पनि हो। शिक्षामा कार्यमूलक अनुसन्धानको प्रयोग स्व सुधारका लागि हो भने मामला अध्ययन केका लागि हो? सिकाउको सिकाइमा देखेका समस्याहरूको पहिचान गरी सुधारका उपाय पत्ता लगाउनु हो। मूल्याङ्कनका साधनमध्ये अवलोकन विशेष गरी कुन पक्षको मूल्याङ्कन गर्छ? मूल्याङ्कन गर्न प्रयोग गरिन्छ। अवलोकन विश्लेषण गर्न प्रयोग गरिन्छ। प्रयोग गर्न बोध र ज्ञानको होइन, विद्यार्थीको सर्वाङ्गीण पक्षको विश्लेषण गर्न अवलोकन प्रयोग गरिन्छ। सर्वाङ्गीण पक्षको। अर्को डकार कार्य ढाँचाले शैक्षिक गुणस्तरलाई कतिवटा पक्षबाट परिभाषित गरेको छ? 4 वटा पक्षबाट परिभाषित गरेको छ। हेरियो लेटर ग्रेडिङ को शाब्दिक अर्थ के हो सुन्नुहोस् है। लेटर ग्रेडिङको अर्थ के हो? पूर्व निर्धारित मानकका आधारमा विद्यार्थीको उपलब्धि स्तरलाई अङ्कन गर्ने प्रक्रिया। पूर्व निर्धारित मानकका आधारमा विद्यार्थीको उपलब्धि स्तरलाई अङ्कन गर्ने तरिकालाई यसलाई लेटर ग्रेडिङ भनिन्छ। जिन पियाजेका अनुसार सिकाइको पहिलो स्वरूप कुन हो? सिकाइको पहिलो स्वरूप कुन हो? जिन पियाजेका अनुसार सिकाइको पहिलो स्वरूप कुन हो? सिकाइको पहिलो स्वरूप कुन हो? सिकाइको पहिलो स्वरूप कुन हो? मानसिक योजना हो। मानसिक योजना हो। मानसिक योजना। परिकल्पना त्यस्तो अनुमानित वाक्यांश हो जसले 2 वा 2 भन्दा बढी चरणहरू बीच उल्लेख गर्दछ। यो भनाइ कसको? चरहरू बीच। चरै है, चरहरू बीच। यो कुनको? कर्लिगरको हो। प्रत्यक्षीकरणको नियम कुन होइन? तत्परताको नियम होइन, पूर्णताको नियम हो, सामीप्यताको नियम हो, समानताको नियम हो। प्रत्यक्षीकरणको नियम भनेको तत्परताको नियम होइन। पाठ्यक्रम शब्दको प्रयोग सर्वप्रथम फ्रैंकलिन बबिडले गरेका हुन्। पाठ्यक्रमको प्रयोग शब्दको प्रयोग फ्रैंकलिन बबिडले। शिक्षक सक्षमताको प्रयोग 2072 र शिक्षकको सक्षमता नम्बर 3 मा कुन पक्षसँग सम्बन्धित छ? सिकारु सम्बन्धी। विषिवासी सनिकासु। नम्बर 8 वर्तमान पाठ्यक्रम संरचना माध्यमिक त 9-10 मा कति विषयको पढाइ हुने व्यवस्था छ? अनिवार्य 5 र ऐच्छिक 2। दिएका मध्ये कुन विद्यार्थी स्व अनुभवबाट सिक्ने शिक्षण विधिको रूपमा लिन सकिन्छ? खोज विधिलाई स्व अनुभवबाट सिक्न सक्ने। खोज विधिलाई स्व अनुभवबाट लिन सक्ने। ल यो क्वेशनहरु त एउटा क्वेशन चेन्ज गरेर भ्याटै हाल्दिहाल त। ल म इम्पोर्टेन्ट क्वेशन तिर गएँ। आजको क्लास मैले बेलुका 5 बजेबाट बीचमा अलिअलि ब्रेक दिँदै 10 बजेसम्म पढाउँछु। कोही नछुट्नु, कोही नदेरिनु। र अहिले चाहिँ अलिअलि इम्पोर्टेन्टबाट सुरु गरेँ मैले है त। इम्पोर्टेन्ट पार्टबाट सुरु गरेँ मैले। ल अब म इम्पोर्टेन्ट पार्टबाट सुरु गरेँ। बेलुका मैले 5:30 अथवा 5 बाट पढाउँछु। कोही पनि नछुट्नु होला। इम्पोर्टेन्ट क्वेशन म भरे सबै टपिक छुने गरेर पढाउँछु। ल पहिला इम्पोर्टेन्ट क्वेशन युनिट 1। ल आइएमपी क्वेशन्स। नंबर 1
शिक्षकलाई तालिमका लागि शिक्षकलाई तालिमका लागि विवेशाले छनौट गर्छ भने छनौट गर्दछ भने ल सिफारिस कसले गर्दछ ल भन्नुस् शिक्षकलाई तालिमको लागि विवेशाले छनौट गर्दछ भने सिफारिस कसले गर्दछ ल शिक्षा ऐन अनुसार केले विद्यालय निरीक्षकले ल क्वेशन नंबर 2 ल क्वेशन नंबर 2 शिक्षक सेवा आयोगले आफ्नो वार्षिक प्रतिवेदन अब समाप्ति भएको आर्थिक वर्ष समाप्ति भएको 3 महिना भित्र कहाँ प्रस्तुत गर्छ कहाँ बुझाउनु पर्छ कहाँ बुझाउनु पर्छ शिक्षक सेवा आयोगले आफ्नो वार्षिक प्रतिवेदन आर्थिक वर्ष समाप्ति भएको 3 महिना भित्र कहाँ बुझाउनु पर्छ त भन्नुस् क यसको सही उत्तर नेपाल सरकार ल विद्यालयमा शिक्षकले आर्थिक हिनामिना गरेको र नैतिक आचरण पतित हुने गरी कार्य गरेको उजुरी आएमा उजुरी आएर अदालती प्रक्रिया अगाडि बढ्ने क्रममा सरकारी तवरबाट कसले मुद्दा हेर्छ कसले मुद्दा हेर्छ
ल भन्नुहोस्। ल विद्यालयमा शिक्षकले आर्थिक हिनामिना गरेको र नैतिक आचरण कथित हुने गरी कार्य गरेको उजुरी आएमा अदालती प्रक्रिया बढ्ने क्रममा सरकारी तौरबाट कसले मुद्दा हेर्छ? हो प्रमुख जिल्ला अधिकारी। ल मुद्दा मुद्दा हेर्ने अधिकारी भन्ने बित्तिकै शिक्षा ऐनको प्रमुख जिल्ला अधिकारी। मैले कतिपटक भने मुद्दा हेर्ने अधिकारी प्रमुख जिल्ला अधिकारी भनेको होइन। अनि कहाँ जिल्ला शिक्षा अधिकारी प्रमुख जिल्ला अधिकारी। ल आज कोही साथीहरू पनि नछुट्नुहोस् है बेलुका। ल म अगाडि बढेँ। आज बेलुका 5:30 बजे 5:30 बजे एटेन्ड कस्ट जोडिनु। मैले बेलुका 5:30 बजेबाट 10 बजेसम्म आज इम्पोर्टेन्ट क्वेसन यस्तै क्वेसनहरू तपाईँहरूलाई मिलाएर सबै विषयवस्तु क्षेत्रक्रम समेटिने गरी इक्जाममा तपाईँलाई कम्तीमा 35 वटा क्वेसन पर्ने गरी आज मैले 5:30 बजे बेलुकाबाट लिन्छु। कुनै साथीहरूले पनि क्लास नछुटाउनु होला है, मेरो अनुरोध छ है त। मेरो क्लास युनिट 1 बाटै युनिट कतिसम्म 14 सम्ममा जान्छु आज है त। अब अगाडि क्वेसन नम्बर 4 है त। क्वेसन नम्बर 4 क्वेसन नम्बर 4 मा गए है त। क्वेसन नम्बर 4 हो शिक्षक सेवा आयोगको अध्यक्ष बन्न नेपाल सरकारको विशिष्ट श्रेणीमा कार्य अनुभव भएको हुनुपर्दछ भने सदस्यका लागि शिक्षा प्रशासन र कानुनमा कति समयावधि ल कति समयावधि कार्य अनुभव भएको हुनुपर्दछ। ल यसरी आउँछ है। शिक्षक सेवा आयोगको अध्यक्ष बन्न नेपाल सरकारको विशिष्ट श्रेणीमा कार्य अनुभव भएको हुनुपर्छ भने सदस्यका लागि शिक्षा प्रशासन र कानुनमा कति समयावधि कार्य अनुभव भएको हुनुपर्छ? ल भन्नुहोस्। कसैले 12 कसैले 15 हो। ल हेर्नुहोस् कति झुक्याउने क्वेसन रहेछ है। ल अब म धेरै कुराहरू यहाँ बताइदिन्छु है। सुन्नुहोस् 15 वर्ष कार्य अनुभव भएको हुनुपर्छ। 15 वर्ष
15 वर्ष कार्य अनुभव भएको हुनुपर्छ। तर हेर यहाँ विचार गर्नुहोस्, तपाईहरु झुकिनु भएको राष्ट्रिय परीक्षा बोर्डको, तर राष्ट्रिय के बोर्डको, परीक्षा बोर्डको अध्यक्ष हुन शिक्षामा र परीक्षामा कति वर्ष काम गरेको, शिक्षा र परीक्षामा कति वर्ष काम गरेको, 12 वर्ष। नजिकिनुहोस् है। त्यस्तै राष्ट्रिय परीक्षा के बोर्डको सदस्य हुन कति वर्ष, शिक्षा र परीक्षामा कति वर्ष, 10 वर्ष कार्य अनुभव भएको। लेख्नुहोस् है, लेख्नुहोस्, कन्फ्युजन हुनुहुन्छ भने लेख्नुहोस्। क्लियर हुनुभयो? यही के फेरि भन्नुहोस् भन्नै पर्दैन, यही अगाडि नै छ। शिक्षक सेवा आयोगको अध्यक्ष बन्न नेपाल सरकारको विशिष्ट श्रेणीमा कार्य अनुभव भएको हुनुपर्छ। यति वर्ष उति वर्ष भन्ने छैन। शिक्षक सेवा आयोगको अध्यक्ष बन्नका लागि नेपाल सरकारको विशिष्ट श्रेणीमा काम गरेको हुनुपर्छ। यति वर्ष र उति वर्ष भन्ने छैन। शिक्षक सेवा आयोगको अध्यक्ष विशिष्ट श्रेणीमा काम गरेको भयो, यति वर्ष र उति वर्ष भन्ने छैन शिक्षक सेवा आयोगको अध्यक्ष बन्न। तर शिक्षक सेवा आयोगको सदस्य बन्नका लागि शिक्षामा, प्रशासनमा, कानुनमा सदस्य बन्नका लागि 15 वर्ष कार्य अनुभव भएको हुनुपर्छ। तर राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष बन्न शिक्षा र परीक्षा शाखामा 12 वर्ष कार्य अनुभव भएको र राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष बन्न, सदस्य बन्न शिक्षा र परीक्षामा 10 वर्ष कार्यरत, अध्यक्ष बन्न 12 वर्ष कार्य अनुभव भएको हुनुपर्छ। क्लियर? आर यू क्लियर? आर यू क्लियर और नट? यो उमेर 40 वर्ष पुगेको हुनुपर्छ। ल अब यो शिक्षक सेवा आयोगको अन्य प्रावधान भन्छु है म। च्याट आफैले अफ गर्न सक्नुहुन्छ। च्याट धेरै नगर्नु त साथीहरु, मैले च्याट अफ गर्न बाध्य हुन्छु। च्याट गर्नुपर्ने तरिकाले पढाएकै छैन मैले आज। धेरै च्याट नगर्दिनुस् है। ल अब हेर्नु, शिक्षक सेवा आयोगको अध्यक्ष बन्नका लागि नेपाल सरकारको विशिष्ट श्रेणीमा कार्य अनुभव भएको कति वर्ष भन्यो भने विशिष्ट श्रेणीमा कार्यरत भएको अध्यक्छ बन्न, सदस्य बन्नका लागि शिक्षा, प्रशासन र कानुनमा 15 वर्ष, विशिष्ट श्रेणीमा यति वर्ष र उति वर्ष कार्य गरेको हुनुपर्छ भनेको छैन। तर राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष हुन 12 वर्ष, शिक्षा परीक्षामा कार्यरत हुनुपर्छ। राष्ट्रिय परीक्षा बोर्डको सदस्य बन्न 10 वर्ष शिक्षा तथा परीक्षा शाखामा कार्य अनुभव भएको हुनुपर्छ। ल अब अगाडि बढे है त म। स्क्रिनशट गर्नु। अगाडि बढे म। भयो भने त स्क्रिनशट। च्याट मैले मात्रै हेर्ने मिलाइदिएको छु है, छोडिदिनुस्। ल अब अर्को। अब शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्य हुन के चाहिन्छ हेर्नुहोस् है। यो इम्पोर्टेन्ट क्वेसन हो, मैले प्रस्ताएर गएँ यहाँ। अध्यक्ष र सदस्यका लागि चाहिने योग्यता। ल शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यका लागि चाहिने योग्यता है। अब अध्यक्षका लागि विशिष्ट श्रेणी भनेर भनिहाले। अध्यक्षका लागि मैले भनिसकेँ विशिष्ट श्रेणीमा कार्यरत, विशिष्ट श्रेणीमा कार्य अनुभव।
विशिष्ट श्रेणीमा कार्य अनुभव। अनि सदस्यको लागि मैले भनिसकेँ, सदस्यको लागि 15 वर्ष, 15 वर्ष केमा कार्य अनुभव? शिक्षा, प्रशासन र कानुन। अब अरु योग्यता के चाहिन्छन् त? 40 वर्ष पुग्नु पर्यो, 40 वर्ष काटेको। यो 65 वर्षमा रिटायर भइहाल्छ। 65 वर्षपछि, 65 वर्षपछि के हुन्छ? स्वत अवकाश हुन्छ यसमा। अनि अर्को 2 वर्ष अघिदेखि राजनीतिक दलको सदस्य नलिएको, 2 वर्ष अघिदेखि राजनीतिक दलको सदस्य नलिएको, यो त थाहा पाइहाल्नु भएको छ। अर्को स्नातकोत्तर पास, यता स्नातकोत्तर पास, यता थाहा पाइहाल्नु भएको छ। अनि अर्को पनि के थाहा पाउनु भएको छ तपाईहरुले? अर्को नैतिक पतन पनि हुनु हुँदैन, फौजदारी मुद्दा लागेको पनि हुनु हुँदैन, सेवाबाट अयोग्य हुने गरी ठहर भएर निकालिएको पनि हुनु हुँदैन है। के हुनु हुँदैन? सेवाबाट बर्खास्त नि हुनु हुँदैन, सेवाबाट अयोग्य हुने गरी बर्खास्त भएको हुनु हुँदैन। बर्खास्त भएको हुनु हुँदैन। अनि अर्को सेवाबाट अयोग्य हुने गरी बर्खास्त भएको हुनु पनि हुँदैन। र अनि अर्को नैतिक पतन, फौजदारी मुद्दामा दोषी ठहरिएको पनि हुनु हुँदैन। फौजदारी मुद्दामा त के भोगिरहेको, मुद्दा भोगिरहेको र त्यहाँबाट दोषी ठहरेको पाउँदैन। ल यति भन्नुस्। ल शिक्षक सेवाको अध्यक्ष र सदस्यको लागि चाहिने योग्यता। ल अगाडि बढौँ है त। 60 वर्ष त शिक्षकको अनिवार्य अवकाश हो। 60 वर्ष भनेको त शिक्षकले पाउने अनिवार्य अवकाश हो। शिक्षक सेवाको अध्यक्ष 65 वर्ष भएपछि त्यो पदमा रहन पाउँदैन, सदस्य पनि 65 वर्ष भएपछि पाउँदैन। तर शिक्षकको अनिवार्य अवकाश 60 वर्ष, शिक्षक सेवाका अध्यक्ष र सदस्य 65 वर्षसम्म पदमा रहन पाउँछन्, त्यसपछि पाउँदैनन् भनेको। कति झुकिनु भएको 60 र 65 मा? कुरा बुझियो? 60 र 65 शिक्षकको उमेर हद 60, शिक्षक सेवाको अध्यक्ष र सदस्यको उमेर हद 65। ल सबै साथीहरुलाई मैले आज मेरो गीतमा टिकटक बनाउन अनुरोध गर्छु। लिपसिङ गरेर भने पनि एउटा टिकटक त बनाइदिनुस् कृपया, मेरो अनुरोध है। लिपसिङ गरेर भने पनि एउटा टिकटक सबै साथीहरुले टिकटक बनाइदिनु त मेरो गीतमा, त्यति अनुरोध गरे मैले। जस्ट लिपसिङ गरेर भने पनि, अथवा फोटाहरु हालेर भने पनि। लिपसिङ जान्नु भएको छैन, केही पनि जान्नु भएको छैन, फोटाहरु राखेर पनि एउटा टिकटक बनाइदिनु त सबै साथीहरुले। जम्मा एक्जाम पछि भन्ने परेन, जम्मा 2 मिनेटको कुरा हो, जस्ट 2 मिनेटको कुरा हो है। आज 2-4 मिनेट फुर्सद निकालेर त्यति गर्दिनु त सबलाई मेरो अनुरोध छ। ल अब अगाडि बढौं, अगाडि बढौं साथीहरु, अगाडि बढौं। र मैले उत्कृष्ट टिकटक बनाउने 10 जनालाई यही सामाजिक सञ्जाल फेसबुकको लाइभ मार्फत पुरस्कार 5-5 हजार दिन्छु। उत्कृष्ट 10 लाई। उत्कृष्ट मेरो म्युजिक भिडियोमा उत्कृष्ट टिकटक बनाउने 10 जनालाई 5-5 हजार रुपैयाँ भदौ 15 गते बेलुका 5:30 बजे लाइभमा आएर को धेरै भ्युज गयो, कोले राम्रो बनायो, राम्रो गर्ने उत्कृष्ट 10 जनालाई 5-5 हजार पुरस्कार। ल ल पास त भइहाल्छ, नातिनु न। भरेको क्लास नछोड्नुहोस्, 100 पास हुनुहुन्छ। भरेको क्लास नछोड्नुहोस् है, भरेको क्लास नछोड्नुहोस्, भरेको क्लास कुनै हालतमा नछोड्नुहोस्।
भरेको क्लास नछोड्नुहोस् है त। ल अगाडि बढे है त। ल ल विद्यालय व्यवस्थापन समितिको गठन गर्ने मुख्य दायित्व कसको? मुख्य दायित्व कसको? शिक्षक सेवा आयोगको 3 सदस्यीय समिति हुन्छ। शिक्षक सेवा आयोगको 3 सदस्यीय समिति 5 वर्ष कार्यकाल है। बैठक आवश्यकता अनुसार बस्छ। शिक्षक सेवा आयोगको बैठक आवश्यकता अनुसार बस्छ। 5 वर्ष कार्यकाल हुन्छ। 3 सदस्यीय समितिमा 1 महिला अनिवार्य चाहिन्छ शिक्षक सेवा आयोगको। र बैठकमा अध्यक्ष भएन भने 2 जना सदस्य मात्रै जसलाई छानेको सदस्यले बैठकको अध्यक्षता गर्छ। अध्यक्ष भएन भने। ल विद्यालय व्यवस्थापन समितिको गठन गर्ने मुख्य दायित्व कसको? ल भन्नुहोस्, विद्यालय व्यवस्थापन समितिको गठन गर्ने मुख्य दायित्व कसको? र धेरैले बिगार्नु भएको। एउटा प्रधानाध्यापक, ख शिक्षा विकास, जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ, ग गाउँ वा नगरपालिका, घ प्रधानाध्यापक, शिक्षा विकास तथा समन्वय इकाइ, गाउँ अथवा नगरपालिका, घ विद्यालय निरीक्षक। ल विद्यालय निरीक्षक। ल यो मध्ये कुन भन्नुस्? ल धेरैले बिगार्नु। यो गाउँ अथवा नगरपालिकाका साथीहरू, यी विद्यालय व्यवस्थापन समितिको गठन गर्ने मुख्य दायित्व कसको? गाउँ अथवा नगरपालिकाको। यस्तो बिगार्नुको क्वेसन हो। उफ, दुखित छु। यस्तो क्वेसन बिगार्ने हो। अनि अर्को कुरा के पनि भन्नु छैन। अर्को, शिक्षक अभिभावक सङ्घको गठन कसले गर्छ? शिक्षक अभिभावक सङ्घको गठन विवेशले। विवेशले गर्छ। अनि अर्को, विवेश विघटन कसले गर्न सक्छ? विवेश विघटन कसले गर्छ? विवेश विघटन जिल्ला शिक्षा समितिले। अनि त्यसपछि विवेश विघटन जिल्ला शिक्षा समितिले गर्छ। अनि जिल्ला शिक्षा समितिको विघटन कसले गर्छ? नेपाल सरकारले। अहिले पढाइसकेछु। जिल्ला शिक्षा समितिको विघटन नेपाल सरकारले। ल सर, विघटन भनेको त्यो समिति नै नरहने गरी समितिबाट आउट गर्ने विघटन भनेको। समिति नै हटाइदिने विघटन भनेको। समिति नै हटाइदिने पुरै, त्यसलाई विघटन भनिन्छ। त्यो समिति फाल्दिने
विघटन भनेको विघटनको त समिति फाल्दिने, त्यो समिति आउट गर्ने, यो काम छैन भन्ने निकाल्दिने, त्यही हो विघटन। ल होइन, शिक्षा ऐन अनुसार जिल्ला शिक्षा समिति भनिरहेछ। विवेशको बैठक कति समयमा बस्छ? यो महत्त्वपूर्ण क्वेसन सोध्नुभयो। विवेशको बैठक कति समयमा बस्छ? अर्को महत्त्वपूर्ण कुरा सोध्नुभयो। विवेशको बैठक एकछिन है। ल विवेशको बैठक तीन महीनाको एकपटक, कम्तीमा 2 महिनाको एकपटक, 2 महिनाको एकपटक, कम्तीमा 2 महिनाको एकपटक। विवेशको बैठक कम्तीमा 2 महिनाको एकपटक, कम्तीमा 2 महिनाको एकपटक। अनि शिक्षक अभिभावक संघको बैठक कम्तीमा 3 महिनाको एकपटक, कम्तीमा 3 महिनाको एकपटक। ल अब अरु भरे पढाउला है त साथीहरु। ल अरु कक्षा चाहिँ भरे म निरन्तर गर्छु। भरे मैले सर र यसरी नै इम्पोर्टेन्ट क्वेशनहरु पढाउँछु है त। ल भरे 35 बाट मेरो कक्षा है इम्पोर्टेन्ट क्वेशन। भरे 35 देखि 29 सम्म महत्त्वपूर्ण प्रश्नमा छलफल सहितको कक्षा। ल आज एक्जाम हैन, आज एक्जाम लिएर टर्चर हैन। आज सर र महत्त्वपूर्ण क्वेशन मैले पढाउँछु। आज एक्जाम हुँदैन। आज महत्त्वपूर्ण कुरा मात्रै पढिन्छ। बेलुका मेरो क्लास मात्रै हुन्छ आज। ल पेजमा लेखेर नि पोस्ट गरिदिन्छु। हस् शिक्षक अभिभावक संघको भन्छु। ल सम्पूर्णलाई रक्षा बन्धनको हार्दिक शुभकामना र सबैले मेरो अनुरोध छ आज एउटा एउटा टिकटक बनाइदिनु त सबैले। सानो लिपसिङ गरेर नभए फोटो मात्रै हालेर भने पनि लिपसिङ गरेर नभए फोटो मात्रै हालेर नि मेरो एउटा गीतमा तपाईहरुले सर र टिकटक बनाइदिनु त मेरो अनुरोध। लिप्स मात्रै हालेर भए पनि हुन्छ, अथवा लिप्स पनि हाल्न सक्दैन भने फोटाहरूलाई मात्रै गरेर मेरो गीतहरुमा तपाईहरुले कम्तीमा एउटा टिकटक एकजनाले कम्तीमा बनाउनको लागि आउनुहुन्छ है। ल र अहिलेसम्म बनाउनु भएको सम्पूर्णमा आभार प्रकट गर्छु। अहिलेसम्म टिकटक बनाइदिनु भएको सबैमा म आभार प्रकट गर्छु। म धेरै धेरै आभारी छु, धेरै धेरै ऋणी छु अहिलेसम्म टिकटक बनाउने साथीहरुप्रति। र टिकटक बनाउने उत्कृष्ट 10 टिकटकको पुरस्कृत पनि हुन्छ है। उत्कृष्ट 10 टिकटकलाई मैले पुरस्कार पनि गर्छु फेसबुक लाइभमा। ल ल अब अरु क्वेशन भरे छलफल गरौँ है। धन्यवाद। अरु क्वेशन भरे